नमो बुद्धाय नमो धर्माय नमो संघाय नमामि बुद्धं गुणसागरंतं सत्ता सदा हन्तु सुखी अवेरो कायो जिगुच्छो सकलो दुगंधो गच्छन्ति सबे मरणम अहंच नमामि धम्मं सुगतेन देशितं सत्ता सदा हन्तु सुखी अवेरा कायो जिगुच्छो सकलो दुगंधो गच्छन्ति सबे मरणम अहंच नमामि संगम मुनिराज सावकम सत्ता सदा हन्तु सुखी अवेरा कायो जिगुच्छो सकलो दुगंधो गच्छन्ति सबे मरणम अहंच हेतु पचयो आरमन्न पचयो अधिपति पचयो अनन्तर पचयो समनन्तर पचयो सहजात पचयो अयमय पचयो निश्चय पचयो उपनिश्चय पचयो पुरजात पचयो पशजात पचयो आशीर्वन पचयो कम्म पचयो विपाक पचयो आहार पचयो इन्द्रिय पचयो ज्ञान पचयो मग पचयो सम्पयुत पचयो विपरीत पचयो अति पचयो नति पचयो विगत पचयो अभिगत पचयोति सर्वप्रथम भगवान बुद्धलाई कोटि कोटि वन्दना त्यसपछि डिस्टेन्स मर्चिङ प्रोग्राम चलाएर सबैलाई धेरै धेरै गुण लगाउनु हुने आदरणीय हामी सबैका प्रिय श्रद्धेय बोधिज्ञान पण्डितजीलाई पनि वन्दना म जयन्ती तुलाधर असन काठमाडौँबाट हो आज म यो डिस्टेन्स मेडिसिन प्रोग्राममा भएको केही ध्यानका अनुभवहरू र आफ्ना पहिलेका अनुभवहरू तपाईँहरू सामुन्ने सेयर गर्न चाहन्छु भन्दैजुले यो लकडाउन सुरु भएको केही समयपछि नै यो ध्यान प्रोग्राम सुरु गर्नुभएको थियो जानकारी त हामीलाई पहिले त्यो बेला नै भएको हो तर कस्तो भन्दाखेरि आफू ध्यानमा त पहिले बसेकै हो त्यही भएर जस जहिले पनि त गर्न सकिहाल्छ नि भन्ने एउटा सोच थियो त्यो बेला अनि उहाँले चाहिँ नि प्रगति क्लासहरू सुरु गर्नुहुँदाखेरि अब आफू पनि एउटा प्रगति विद्यार्थी नै भएको हुँदाखेरि सुरु भर्खर भर्खर सुरु गरेको हो त्यही भएर अनि प्रगति क्लास पनि लिएको अनि त्यसको साथै डिस्टेन्स मेडिसिन प्रोग्राम पनि सँगसँगै भएकोले त्यो पनि सुन्दै पनि गयो अनि बस्दै पनि गयो भन्नुपर्दा भन्टेजीले पनि अब पढाइसकेपछि दिमाग थाकेको हुन्छ त्यो माइन्ड फ्रेसको लागि पनि ध्यान आवश्यक छ भन्ने कुराहरू सुनाइराख्दाखेरि आफूलाई पनि हो जस्तो भयो अनि निरन्तरता दिएको भन्नु पऱ्यो त्यसपछि चाहिँ हुन त ध्यान बसेको यो पहिलो पटक चाहिँ पक्कै होइन तर अब अनुभव चाहिँ के रह्यो भन्दाखेरि अहिले डिस्टेन्स मेडिसिन प्रोग्राममा बस्दाखेरि पहिले बसेको ध्यानमा चाहिँ नि एउटा फिटलोपन चाहिँ आइरहेछ भन्ने चाहिँ एकदमै यो भयो पहिला आफ्नो समाधिहरू टक्क हुने ठ्याक्क ठ्याक्क ध्यान लाग्ने त्यो सबै चाहिँ एकदमै कमजोर भएर गएको चाहिँ एकदमै पायो वेदनाहरू पनि सुरुमा बस्दाखेरि त पत्याउन नसकिने वेदनाहरू भयो किनभने पहिला त जस्तो वेदनाहरू त पार गरिराखेको म त भन्ने एउटा भएको त सबै अब त छैन त्यस्तो पनि अनि त्यही पनि अब फेरि निरन्तरता दिँदै आएर अब ध्यान बस्दैछौँ हुन त ध्यान पहिला बसेकै हो तर पनि खोइ त्यो एउटा ग्यापिङले गर्दा हो कि ध्यानमा चाहिँ फिटलोपन चाहिँ आएको मैले पाएँ सुरुमा ध्यान बसेको 2060-61 हुनुपर्छ अन्तर्राष्ट्रिय भावना केन्द्रमा त्यो पनि सुरुमा गर्दाखेरि त मैले केही दिनको लागि मात्रै गएको सुरुमा त त्यही हो त्यहाँ पनि फुलेको सुकेको हेरेरै ध्यानको प्रारम्भ भएको थियो त्यो बेला कस्तो भन्दाखेरि सुरुमा त ध्यान भन्ने मन नपर्ने नै थियो होइन अब परिवारको प्रेरणाले भन्दाखेरि जान गयो जाँदाखेरि त्यहाँ त मैले एउटा नयाँ कुरा सिकेको जस्तो फिल भयो एकदम नयाँ कुरा कहिले नदेखेको कहिले नसुनेको त्योभन्दा पनि अब कहिले नबसेको चिज एकदम राम्रो मन एकदमै शान्त भएर जाने ओहो कस्तो राम्रो यो चिज भनेर चाहिँ त्यसमा चाहिँ एकदमै एकदमै लागेको एकदम प्रयास पनि गरेको
अनि उत्साह पनि एकदमै त्यो बेला कस्तो उत्साह भन्दा अब कहिले नसिकेको कहिले थाहा नभएको एउटा नौलो चिज सिक्न पाएको जस्तो फिल भयो मलाई चाहिँ अनि सिक अन्तर्राष्ट्रिय भावना केन्द्रमा सायद हो र गुरुमाले चाहिँ यो निर्देशन अनुसार चाहिँ ध्यान बस्यो पहिला त त्यही फुलेको सुकेकोमा नै केन्द्रित गरेको पेट फुल्ने सुक्ने नै तरिकाबाट सिक्यो त्यो बेला त कस्तो भन्दाखेरि पेट पनि एकदम फुल्ने सुक्दाखेरि पनि थाहा हुने भित्र गएको बाहिर गएको सब एकदम चाल पाउने निर्देशन पनि त्यही थियो कि फुलेको सुकेको हेर्दै जानु थाहा पाउनु चाल पाउनु भन्ने नै थियो एकदम राम्रो भएको क्या एकदमै अनि त्यो बेला समाधि पनि कस्तो भन्दाखेरि सिधा डक्टरको जस्तो बस्यो त्यस्तै फिटिक्कै नहलेको अनि फिटिक्कै नहलेको त्यो अलिअलि चिलाएको मुखमा चिलाएको चिलाएको जस्तो हो नि तर त्यो पनि एकदम कन्ट्रोल गर्न सकेको एकदम उत्साह भित्रैदेखि एकदम उत्साह जागेको त्यही भएर कि एकदमै तिन चार दिन मात्र भए पनि एकदम रमाइ रमाइ बस्यो रमाइ भने जस एकदम उत्साह जागेको एकदम नयाँ चिज जस्तो लगाएर बस्यो पछि मन पनि एकदम शान्त भएको पहिला जुन सोच थियो पछि मात्रै सिक्यो भने भन्ने एउटा जुन सोच थियो त्यो पनि हट्यो आफ्नो मन त एकदम शान्त भएर जानेछ यो रिस आउने त्यस्तो भनेको त एकदमै कम भएर जाने अनि त्यही क्रममा चाहिँ नि देशमा पनि भएको थियो त्यहाँ सबभन्दा पहिले चाहिँ ध्यानबाट के आने सम्झ प्राप्त हुन्छ त भन्ने कुरा र यो वीर्यलाई मात्रै धेरै प्रयोग गरेर पनि हामीले यो धर्म लाभ गर्न सक्दैन मार्ग फलमा पुग्न सक्दैन भन्ने चाहिँ नै देशमा गर्नुभएको थियो अनि त्यो बेला त्यहाँ निर्मल यानी गुरुमा र अज्ञानी गुरुमाबाट यो देशनाहरू भएको थियो जुन चाहिँ एकदमै घट लागेको यो ध्यान चाहिँ नि जन्म जन्मान्तरसम्म फल दिने अरे भन्दाखेरि त ओहो यो जन्ममा त होइन अर्को धेरै जन्मसम्म पनि आइराख्ने हामी सँगसँगै आइराख्ने हाम्रो लागि त यो एकदम मार्ग फल दिने बाटो रे निर्वाणको बाटो रे भनेर सुन्दाखेरि त ओहो एकदमै खुसी लागेको अनि यो वीर्य पनि एकदम प्रयोग पनि नगर्नु अरे एकैचोटि भन्ने भने ओहो एकदम ऊ गर्दाखेरि पनि नसुने बिस्तारै आफ्नै तालमा दुश्मन चाहिँ गर्नुपर्छ तर एकदम गरेर पनि नहुने भनेर बिजनेस एउटा श्रामको कथालाई लिएर एउटा देशमा पनि गर्नुभएको थियो जुन चाहिँ एकदमै त्यो दुइटा कुरा चाहिँ एकदमै घट लागेको भन्नु पऱ्यो अनि घर त्यहाँबाट फर्क्यो फर्केपछि चाहिँ नि एकदमै ध्यान भन्ने चिज त सबैलाई चाहिने भन्दै म त एकदमै सबैलाई भन्न थालेको भन्दा नि हुन्छ है अनि भने तर फेरि त्यही त हो हाम्रो मान्छेहरूको जिन्दगी घर परिवारमा फर्केपछि फेरि त्यही बाटोमा लाग्यो आफ्नै काममा आफ्नै गर्दा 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 कतिसम्म पनि हामी ध्यान बस्ने त छुटेको भन्नु पऱ्यो घरमा त्यही बस्नु त भन्नुहुन्थ्यो सायद गुरुमाहरूले सबैले भन्नुहुन्थ्यो तर त्यही हो व्यस्तताले गर्दाखेरि हामी बस्न नपाउने भयो अनि त्यसपछि एकैचोटि म त 2070 सालमा 60 भन्दा 8-9-10 वर्ष जति पछि बल्ल रत्न उपासनामा गएर बस्ने मौका पाएँ त्यो बेला अनि 70 सालको अनुभव चाहिँ के रह्यो भन्दाखेरि पहिला जुन मैले सिकेको यो फुल्ने सुक्ने गरिरहेको अब अहिलेको पालिमा ध्यान बस्न सुरु गरेको त छैन त्यो के पनि न पेट फुल्छ न पेट सुक्छ एकदम अब के गर्ने त ल अब सिकेको त्यही हो फुल्ने सुक्नेबाट हेर्ने भनेर सिकेको अब न पेट फुल्छ न पेट सुक्छ एकदम गाह्रो भएको फिल भयो होइन अनि त्यहाँ स्याडो उजन पिया स्याडोलाई मैले सोधेँ यस्तो भयो भनेर भन्दाखेरि उहाँले चाहिँ त्यसो भए शरीरमा हेर्नु र विभिन्न के देखिन्छ त्यो सबै प्रभावित गर्नु भनेर उहाँले आदेश दिनुभयो अनि त्यही अनुसार गऱ्यो अनि हेरेछ त्यो अनुसार हेर्दाखेरि सजिलो पनि भयो र त्यो एउटा शिविर चाहिँ त्यसरी गरेँ त्यो बेला चाहिँ नि धेरै साथीहरूले बोल्न त्यो ध्यान बस्दा साथीहरूले बोल्न आएको अरू आफन्तहरूले पनि बोल्न आएको देखेँ अनि एउटा अर्को गजबको चाहिँ त्यो बेला के देख्यो भन्दाखेरि त्यो नारद मुनि नारायण के भन्छ नि हाम्रो देवता आएर चाहिँ नि यो भगवान् ठुलो ऊ भगवान् ठुलो भनेर देखाउन आउने आइराख्ने के पहिले त मलाई यो सपना हो कि विपना जस्तो पनि भएको पछि सायद गुरुमासँग सोद्धाखेरि चाहिँ नि होइन यो सपना त होइन भनेर भन्नुभयो होइन अनि त्यसपछि चाहिँ नि त्यो ध्यान शिविरमा त सँगै कोही कोही बोल्न आएको आयो भइराख्ने अनि त्यसलाई चाहिँ तर एउटा के भन्दाखेरि समाज त्यो
आफ्नो शरीरमा हेर्दाखेरि चाहिँ नि म ध्यान बसेको छु भन्ने चाहिँ आफूलाई मनमा चाहिँ नि भइराख्ने म ध्यानमा बसेको छु ए म त ध्यानमा बसेको भनेर एकछिनमा चस्याङ गर्ने के त्यो कुरा गर्दा गर्दै पनि साथीहरू कोही कुरा गर्न आइरहेको छ भने चस्याङ गर्ने अनि त्यो शिविर चाहिँ नि अब त्यो चाहिँ हुनु सक्यो त्यसपछि 73 सालको ध्यान प्रोग्राममा चाहिँ नि पहिलाको के पनि छैन समाधि त लागेको तर यो जुन जुन दृश्यहरू पहिला देखिन्थ्यो त्यो के पनि देख्न छोड्यो तर एउटा गजबको कुरा भन्ने एकदम वेदना शरीरमा एकदम वेदना भन्ने अनि अब वेदनालाई पनि हेर्नु भन्ने त थियो तर हेऱ्यो भने जति हेऱ्यो त्यति एकदम दुख्ने हुन थाल्दा टाउको पनि दुख्ने हात खुट्टाहरू पनि दुख्न थाल्ने सबभन्दा त यो गोडा एकदमै दुख्ने मलाई त अनि यति वेदना त यति भयो कि अब यो ध्यान यसपालिको त ध्यानै नबसौँ ध्यान छोडौँ कि जस्तो पनि लाग्यो अनि म त अब के गर्ने भएर मेरो भान्जी पनि हुनुहुन्थ्यो त्यो बेलासँग ध्यानमा अनि बिस्तारै उहाँलाई सोधेँ मैले त यसपालि ध्यान त बस्न सकेला जस्तो लागेन फर्किनु पर्ला क्या हो एकदम टाउको पनि दुख्यो वेदनाले पनि एकदम असह्य वेदना भयो म हेर्न त हेरिरहेको हो वेदना तर एकदमै असह्य वेदना भयो भन्दाखेरि उहाँले चाहिँ नि भान्जीले चाहिँ नि उहाँ चाहिँ नि धेरै ध्यान बसेको भयो भान्जी भए पनि एकदम धेरै ध्यान बसेको हुनाले उहाँले के भन्नुभयो भन्दा वेदना आउँदाखेरि कडा स्वभावको नभइदिनु नरम भइदिनु उहाँलाई एक किसिमले मैत्री छोडिदिनु माया गर्नु भनेर भन्नुभयो अनि ल त भनेर अनि अर्कोपटक ध्यान अर्को मतलब अर्को दिनमा ध्यान बस्दाखेरि चाहिँ नि जब जब वेदना देख्न थाल्यो त्यसपछि पनि यो आफ्नो एकदमै प्यारो साथी प्यारो मायालाई माया गर्नु त एकदम मायाको हिसाबले यो जिउहरू सबै खुकुलो पार्दै त्यहाँ एकदम मैत्री भावले सबै हेर्दै गयो त्यसो गर्दाखेरि चाहिँ दुःखै त एकदमै बिस्तारै कम हुँदा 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 त्यो कहाँ छ छैन दुखाइ त बिस्तारै कम हुँदा अनि त्यस्तो हुँदाखेरि ध्यान बस्न पनि सजिलो भयो अनि के दुखेको हेर्दै जाँदाखेरि फेरि त्यही हो धेरै दुखेको नसाथै म त त्यो वेदनालाई पनि माया गरेँ जस्तो एकदमै आफ्नै जस्तो वेदना एकदम वेदनालाई गर्ने अनि त्यसो गर्दाखेरि त्यो पनि हटायो अनि त्यो ध्यान शिविर पनि सक्यो अब त एउटा झन् एकदम खुसी लाग्यो कि के हो मैले त यो पनि यो वेदना पनि उ गर्ने चाहिँ म त अब ध्यान बस्न सक्नु त भइहाल्यो भन्ने एउटा चाहिँ भयो अनि यो ध्यान भन्ने कुरा यस्तो कि आफूले सिकेपछि जानेपछि सबैलाई भन्न मन लाग्ने कि अनि म पनि सधैँ साथीहरूलाई भेट्दाखेरि हेर यस्तो ध्यान बस्नुपर्छ जस्तो ध्यान बस्नुपर्छ भन्ने अब मान्छेहरूको त्यही त हो कसैलाई बस्न मन लाग्ने कसैलाई चाहिँ टाइम नहुने त्यही हो सबैको गुनासो त्यही हो अब टाइम नभएको बेलामा अफिस जानु परेको बेलामा कहाँ ध्यानको कुरा फेरि यो उमेर हो र ध्यान बस्ने अब तिम्रो पो परिवार सबै ध्यान बस्ने भएकोले तिमीलाई पो मिल्छ त हामीलाई त कहाँ मिल्छ भन्ने पनि भन्नुहुन्थ्यो अनि त्यही पनि म त भनिरहेको थिएँ अनि यो जुन 73 सालको ध्यान बस्दाखेरिको टाइममा चाहिँ नि हामीलाई शोक परिदे तँ मनुष्य भनेर चाहिँ नि यो सम्बन्धमा उपदेश दिनुभएको छ चाहिँले अनि त्यसमा चाहिँ नि हामीले आफ्नो एकदम प्रिय व्यक्तिको डेथ भयो वा छुट्टिनु पऱ्यो भने कसरी मनलाई शान्त गर्ने भनेर पनि देशना गर्नुभएको थियो जुन चाहिँ एकदम मनभित्र गढिएको कि एकदम गढेको हो रहेछ हामीले यो ध्यान बस्दा त्यस्तो मन बलियो पार्न पनि सक्ने रहेछ भनेर चाहिँ नि अब मन बलियो पार्दै गयो भन्नु पऱ्यो त्यही भनेदेखि अनि त्यही 73 सालको कार्तिकमा बा बित्नुभयो हस्पिटलमा उपचार गर्दा चाहिँ उहाँको डेथ भयो अनि त्यो बेला चाहिँ यो ध्यानकै उस अनुभवले होला वा यही कुराहरू सम्झिँदै बसेकोले होला कि मलाई रुन त्यस्तो भनेको चाहिँ रुनु र मन कमजोर भएको चाहिँ भएन बरु म सबैलाई चाहिँ ए रुनु हुँदैन यस्तोमा चाहिँ हामी सम्हालिनु पर्छ भन्ने हिसाबले सबैलाई सम्झाउन सक्ने भयो कि अनि त्यसबाट पनि थाहा भयो कि ओहो ध्यानले गर्दाखेरि हाम्रो मन पनि एकदम बलियो हुने रहेछ भनेर तर यत्तिका ध्यान बस्यो राम्रो राम्रो कुराहरू पनि सिकियो अब भनौँ न एक किसिमले 2076 साल आयो लकडाउन सुरु भयो चैततिर लकडाउन सुरु भयो अनि त्यही बेला डिस्टेन्स मेडिसन प्रोग्राम पनि मैले सुरुदेखि त बस्दै बसेन पछि बिचमा पछि केही समयपछि बस्यो बस्दाखेरिको अनुभव चाहिँ के भन्दाखेरि एकदम फिटलो भइसक्यो त्यो सबै ध्यान पहिलाको जति आफूले कमाएको भनौँ कमाएको घुमे जस्तो ध्यान चाहिँ फिटलो चाहिँ भएको नै पाएँ मैले अनि भन्दैजीले त्यो प्रति क्लासपछि बस्नुभन्दा पनि बसेको वेदना त एकदमै हुने पहिला त वेदना सहने पनि बानी बसिसकेको मैले उपन भावित पनि गर्न जान्छु यो कस्तो दुखेको होला भनेर
फेरि पहिलाको जस्तै फेरि गर्न थाले बिस्तारै गर्दाखेरि कम पनि हुँदै गयो अनि एक दिन ध्यान बस्दा बस्दैको अनुभव कस्तो भन्दाखेरि हुनसक्छ मलाई यो आफ्नै चिजहरू आफूले आफ्नो कमी कमजोरी नै देखाउन आएको कि जस्तो पनि लाग्छ यो टाइममा चाहिँ मेरो त्यो ल्वाङ हुन्छ नि त्यो मुखमा राख्ने बानी भएको थियो कि अनि ध्यान बस्दाखेरि पनि मैले त्यही देखेको ध्यान बस्दैछु भन्टेजुलेको निर्देशन छ र हामी ध्यान बस्छ सबैजना ध्यान बस्नु सुरु गरेको एकछिनपछि मैले त्यहाँ आफ्नो अगाडि एउटा ठुलो ल्वाङ एउटा देखेँ अनि त्यो ल्वाङ हावामा थियो हावाबाट त्यहाँ चाहिँ नि एकैचोटि धुलो भयो धुलो भए चुर्न भन्दा त्यो धुलो खस्छ भनेर मैले आफ्नो हात यसो अगाडि नै सारेको अगाडि सारेछु अनि एकछिनपछि चसाङ भयो कि ए म त ध्यान बसिरहेको के गरेको मैले यो भनेर फेरि आफ्नो समाधिलाई सम्हालेर फेरि ध्यान सुरु गरेँ र अरू चिजमा भाविता गरेर गर्दाखेरि त्यो यतिकै भयो नभयो अनि यो डिस्टेन्स मेडिसिन प्रोग्राम सुरु हुँदाखेरि पनि मैले धेरै साथीहरूलाई भन्ने गरेको छु कि ध्यान सुरु भएको छ यस्तो यस्तो सिक्नु गर्नु भनेर भन्थ्यो अनि केही साथीहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि यस्तो ध्यान त नै अहिले नबस्ने यस्तो पनि बस्छ यस्तो उस्तो भन्दाखेरि आफूलाई चित्त दुख्ने अनि ध्यान बस्दा बस्दै त्यो कुरा पनि याद आउने त्यो कुरा याद आउँदाखेरि त कहिलेकाहीँ त आँखाबाट आँसु त्यतिकै झर्ने कि अब आँखाबाट त्यसरी झरेको भन्दा पनि यहाँ मोटो टुक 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 दुख्ने अनि त्यो आँखाबाट आँसु झरिहाल्ने ल त्यो दिनको ध्यान त अब त्यतिकै गइहाल्यो है ओहो म त कस्तो कमजोर भएर गएको रहेछु पहिला यस्तो मन बलियो पार्न सक्ने मान्छे अहिले के भएको होला साथीले यति भन्दैमा मेरो मन कसरी दुख्नु पुग्यो भनेर एकदम अचम्म चाहिँ लाग्छ अब त्यसलाई पनि भावित गर्दा गर्दै कम गरेर गर्दै हुन ध्यानमा फेरि बस्ने अनि अब अस्ति भर्खर है यो चाहिँ सेकेन्ड लकडाउन पछिको भनेर यो मलाई दे एक महिना पनि भएको छैन ल यो त जे 6-7 गतेतिरको कुरा होला हामीले चाहिँ यहाँ उपासकहरूको ध्यान अनुभव सुनेपछि 8 बजिसक्यो होला सायद त्यो बेला 8 बजेपछि ध्यान बस्न सुरु गऱ्यो ध्यान सुरु गरेको एकछिनमा हाम्रो छिमेकीमै गाना बज्न थाल्यो हिन्दी गीत एउटा बजेको है एकदम राम्रो गीत आफूलाई पनि एकदम मनपर्ने गीत परेछ त्यो अन्त सुनिहाल्यो सुन्दासाथ मन सट्ट गइहाल्यो अब त्यो दिन के भयो सधैँ त हामी अब यो आवाज सुन्दा साथै सुन्यो भनेर फेरि हामीले आफ्नो मनमा शरीरमा आफ्नो मनलाई ल्याउने हो नि आफ्नो त्यो बाहिरको मनलाई ल्याउने हो नि तर त्यो दिन त्यस्तो भएन अनि त्यो जान्छ त्यही मात्रै मन जाने त्यो गीतमा गीतले तानेको मन जान्छ अनि त्यसो हुँदाखेरि मैले आफैलाई के भन्नु आफूलाई यस्तो मनपर्ने गीत एकछिन सुन नि त के भयो त भनेर ल त भनेर एकछिन सुन्यो भने त्यही कान त्यही अड्क्यो मन पऱ्यो एकछिन अनि बस्दाखेरि अब गीत त सुन्यो भने एकैछिन गीत सुनेको हुँदा हुँदा अरू दृश्यहरू पनि त्यहाँ देख्न थालेँ मैले जस्तो फिल्ममा देख्छ नि हामी फिल्ममा गाना सँगसँगै गीतहरू पनि हुन्छ नि त्यो देख्न थालेँ ओहो त्यसपछि जसँग पनि भयो कि ओहो मैले त एकछिन गीत सुन्नु भनेको त यो नाच गानको के दृश्यहरू पनि देख्न थाल्यो भनेको मतलब यो त म त झन्झन तानेर अकुशलमा तानिनु सजिलो हुन्छ भन्छ त्यही भएको त होइन भनेर एकदम फिलिङ आयो अनि त्यसपछि विभिन्न अरू कुराहरूमा भावित गर्दै मनलाई जबरजस्ती तान्यो तपाईँलाई एकदम गाह्रो भएको त्यति थाहा हुँदा हुँदा चाल पाइराखेको छ आफूले ध्यान बसेको मेरो पनि चाल भइरहेको छ मन बाहिर गइरहेको छ भनेर पनि चाल पाइरहेको छ म यहाँ बस्नु हुँदैन यहाँ गर्नु हुँदैन भनेर पनि चाल पाइरहेको छ त्यही पनि आफूले आफूलाई त्यो बसमा ल्याउनु नसकेको भन्ने कि हुन मनलाई भित्र तान्न नसकेको थियो र मलाई एकदमै अचम्म लागेको अन्त चाहिँ विभिन्न अरू कुराहरू आवाजमा ध्यान दिएर अरू आलो मनमा ध्यान दिएर तान्दाखेरि चाहिँ फेरि त्यो सुन्ने पनि कम भएर गयो र पछि वास्तव नै वास्तव भएन र आफ्नो ध्यानमातिर नै केन्द्रित भयो भन्नुपर्छ यही हो यो ध्यान भन्ने चाहिँ एकदम राम्रो कुरा सबैलाई चाहिने र कुरा के थाहा भयो भन्दाखेरि आफूले पहिला जति ध्यान बसे पनि हामी यसलाई निरन्तरता चाहिँ दिनुपर्ने रहेछ निरन्तरता दिन नपाउँदाखेरि कहीँ न कहीँ त्रुटि चाहिँ आउने नै रहेछ र आफूलाई पछि गाह्रो हुने रहेछ भन्ने कुरा जसरी हामी खाना खान्छौँ नभइ नहुने कुरा जस्तै यो ध्यानलाई पनि हामी त्यस्तै गर्न सक्यौँ भने त धेरै टाइम पनि किन दिनु पऱ्यो र दिनको 8 घन्टा 1 घन्टा दिए त भइहाल्छ नि भन्ने एउटा लिएर म चाहिँ निरन्तर ध्यानमा लाग्ने प्रयासरत छु यति भनेर म आफ्नो यो सानो कुरा चाहिँ यहीँ सघाउन चाहन्छु भगवत सर्वमङ्गलम्।